माटोसँग खेल्थे। महोदय, मेरा हातहरू माटोसँग खेल्थे, तर तिमीहरूले त्यसलाई अपवित्र भन्यौ। मेरा हातहरू माटोसँग खेल्थे, तर तिमीहरूले त्यसलाई अपवित्र भन्यौ। मेरो पसिना खेतमा झर्थे, मेरा पसिना खेतमा झर्थे, तर फल तिम्रो भण्डारमा पुग्थ्यो। कति विचित्र छ यो व्यवस्था है, कति विचित्र छ यो व्यवस्था, जहाँ सेवा गर्नेले अपमान पाउँछ, जहाँ श्रम गर्नेले तिरस्कार पाउँछ। कति विचित्र छ यो व्यवस्था, जहाँ सेवा गर्नेले अपमान पाउँछ, जहाँ श्रम गर्नेले तिरस्कार हुन्छ र जहाँ शोषणलाई संस्कार मानिन्छ। मेरो समाजको कथा, जहाँ सेवा गर्नेले अपमान पाउँछ, जहाँ श्रम गर्नेले तिरस्कार हुन्छ र जहाँ शोषणलाई संस्कार मानिन्छ। अधिकार भन्ने शब्द त मैले पनि सुनेको थिएँ, अधिकार भन्ने शब्द त मैले पनि सुनेको थिएँ, तर त्यो मेरो भागमा कहिल्यै परेन। अधिकार भन्ने शब्द त मैले पनि सुनेको थिएँ, तर त्यो मेरो भागमा कहिल्यै परेन। समताको मन्त्र जप्नेहरू, तिमी समताको मन्त्र जप्नेहरू मलाई देख्दा आँखा चिम्लन्छन्। समताको मन्त्र जप्नेहरू मलाई देख्दा आँखा चिम्लन्छन्। मन्दिरका ढोकाहरू मेरा लागि बन्द छन्, मन्दिरका ढोकाहरू मेरा लागि बन्द छन्, तर भगवानका सबैका हुन् भनिन्छ, होइन र? मन्दिरका ढोकाहरू मेरा लागि बन्द छन्, तर भगवानका सबैका हुन् भनिन्छ। यदि भगवान सर्वव्यापी छन् भने, यदि भगवान सर्वव्यापी छन् भने किन मेरो छुवाई उनीहरू अपवित्र हुन्छन्? मेरो आत्मा पनि चिच्याउँछ, मेरो आत्मा पनि चिच्याउँछ, म पनि मानव हुँ, तर समाजको पहिलो कानले मेरो स्वर कहिल्यै सुनेन। यो केवल मेरो कथा होइन, यो शताब्दीको पीडा हो। यो केवल मेरो कथा होइन, यो शताब्दीको पीडा हो। यो उत्पीडनको इतिहास हो, जहाँ स्वाभिमान सधैँ कुल्चिएको छ, तर अब म मौन रहने छैन, तर अब म मौन रहने छैन। मेरा आवाज पनि गुन्जिन्छन्, मेरा आवाज अब गुन्जिनेछ। अन्यायको विरुद्ध, अपमानको विरुद्ध म मेरो अस्तित्वका लागि उठ्नेछु, किनकि म दलित होइन, म एक मानव हुँ। किनकि म दलित होइन, म एक मानव हुँ। मेरो पनि अधिकार छ, मेरो पनि स्वाभिमान छ। अब मेरो हातको औजार मात्र होइन, मेरो हातको पानी पनि चल्नुपर्छ। मेरो हातको औजार मात्र होइन, मेरो हातको पानी पनि चल्नुपर्छ। तिम्रो इज्जत ढाक्ने मैले सिलाएको कपडा मात्र होइन, मैले छोएको शरबत पनि चल्नुपर्छ। अब मेरो हातको औजार मात्र होइन, मेरो हातको पानी पनि चल्नुपर्छ। तिम्रो इज्जत ढाक्ने मैले सिलाएको कपडा मात्र होइन, मैले छोएको शरबत पनि चल्नुपर्छ। तिमी ठुला जाति भनेर नामाङ्कन गरिएकाहरू, तिमी ठुला जाति भनेर नामाङ्कन गरिएकाहरू, तिम्री आमालाई कष्ट लाग्दा मेरो रगत चल्यो, त्यही रगतको मुहान म कसरी नचल्ने जात भए। तिम्री आमालाई कष्ट लाग्दा मेरो रगत चल्यो, त्यही रगतको मुहान म कसरी नचल्ने भए। तिम्रो खेतमा अन्न उब्जाउन मैले निर्माण गरेका कोदाली चलाउँछौ, तिम्रो खेतमा अन्न उब्जाउन मैले निर्माण गरेका कोदाली चलाउँछौ, त्यही कोदाली निर्माण गर्ने म कसरी नचल्ने जात भए। तिमीलाई जुठो पर्यो भने चोखो बन्न मैले बनाएको सुन चलाउँछौ, तिमीलाई जुठो पर्यो भने चोखो बन्न मैले बनाएको सुन चलाउँछौ, त्यही सुन निर्माण गर्ने म कसरी नचल्ने जात भए। त्यही सुन निर्माण गर्ने म कसरी नचल्ने जात भए। तिम्रो पूजा गर्ने मन्दिर